Deyam sada paribhavagnam avishtadoham tirthaspadam siva virinchinutam saranyam. Vrityarthyam pranatapalabhavabdipotam vandema purushateshtranaravindam. Yakata santira shaskar ko sambahak kalikajadima jyotish vigyan karikram revasnumeka samadhaniya darshakaruma hardik namanra pranam gardai sadajaste ajapanima jyotish govinda prasad shastri tapayaru samaksha matapayko rasipal rajako panchangala liyera upasthit bhayeko chu yo karikram sadai yasai samayma prasaran hune garcha lagau ajako panchanga tarfa 2077 sal chaitra mahinako 6 gate aaja shukrabar ra चन्द्रमानले फाल्गुन शुक्ल पक्षको षष्ठी तिथि कृतिका नक्षत्र विष्कुम्भ योग कौलवकर्ण आनन्द आदि योगमा छत्र योग रहेको छ भने वृष राशिमा चन्द्रमा पर्न रहेका छन्। दिनमान 30 घडी 7 प्लस सूर्य बिहान 6 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 14 मिनेटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्दरहेको छ। वृष राशि तपाईँको राशिमा चन्द्रमा पर्न रहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन नयाँ वस्त्र नयाँ कार्यक्रममा शरीर रहने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ पर्दरहेको छ। मिथुन राशि व्यय चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछ। अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र उद्वेगता जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। साहस वृद्धि भएर जानेछ। दिन शुभ पर्दा देखिन्छ। सिंह राशि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। माता पिताको आशीर्वाद प्राप्त रहनेछ। घर जग्गा भूमि सम्बन्धी कारोबारबाट आर्थिक मुनाफाहरू प्राप्त रहने भएको हुनाले दिन शुभ पर्दा रहेको छ। कन्या राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। लगनीका मार्गहरू सबल रहेका छन्। दिन शुभ पर्दा देखिन्छ। तुला राशि अष्टमस्थ चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछ। अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो अवस्था प्राप्त भएको हुनाले इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्दरहेको छ। धनुराशि मित्रहरूको विश्वासप्रद कार्य उज्जवल पर्न सक्छन्। अनावश्यकको लगानी फर्न सक्छ। वाणीको अनर्थ प्रयोग जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा देखिन्छ। कुम्भ राशि मित्रको विश्वासप्रद कार्य उज्जवलमा पर्नेछन्। अनावश्यकको लगानी फस्न सक्छ। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही विषमता जस्तो अवस्था प्राप्त रहेको छ र स्वास्थ्यले पनि त्यति साथ नदेला इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान पशु चौपाय खुजन्ने कामहरू र आर्थिक लगानीका मार्गहरूबाट सफलताका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्ति रहेको हुनाले दिन शुभ र सुख पर्दरहेको छ। इतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जनः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।